आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा विवेकशील साझा पार्टीका कार्य सम्पादन समिति सदस्य नन्दप्रसाद काप्रे हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समयको राजनीतिक विषय र अन्य विविध समसामयिक विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर। धन्यवाद, नमस्कार। के छ सर, सन्चै हुनुहुन्छ? सन्चै छु, फिजिकल्ली सन्चै छु। पछिल्लो समय राजनीतिक तरङ्ग एकाएक बढेको छ। सबै पार्टीहरू आफ्नो कार्यक्षेत्र अर्थात् काठमाडौँबाट गाउँ गाउँ घर घरमा भोट माग्न पुगिरहेका छन्। तपाईँ चाहिँ केमा बिजी हुनुहुन्छ? तपाईँ चाहिँ केमा भन्दा तपाईँ संलग्न पार्टी केमा बिजी हुनुहुन्छ भनेर तपाईँले सन्दर्भ गर्न खोज्नुभएको हो जस्तो लाग्छ। आज नै हामीले आज बिहान केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर काठमाडौँको केन्द्र भाग अथवा नेपालको केन्द्र भाग हैन, महत्त्वपूर्ण अर्थ राख्ने स्थानीय निकाय काठमाडौँ महानगरपालिकामा हामीले मेयर र उपमेयरको उम्मेदवारको घोषणा गऱ्यौँ। हामीले यही क्रम उम्मेदवारलाई छनौट गर्ने र प्रत्येक गाउँपालिकाहरूमा प्रत्येक वडाहरूमा उम्मेदवार चयन गर्ने, उम्मेदवारको वातावरण निर्माण गर्ने, चुनावी प्रचार प्रसारको चाहिँ प्रक्रिया अगाडि बढाउने कुरामै हामी व्यस्त छौँ। उम्मेदवारी घोषणा त गर्नुभयो। काठमाडौँमा प्राय अहिलेसम्म चलन आएको देशभरिको स्थिति के छ भने पुरुषलाई मेयर अर्थात् लेडिजलाई चाहिँ उपमेयरमा राख्ने चलन थियो, राजनीतिक संस्कार थियो। तर तपाईँहरूले त दुवैजना महिला नेतृत्व राख्नुभयो। यसको अर्थ के हो? यो काठमाडौँ भने चाहिँ नेपालको आर्थिक समृद्धिको आधार निर्माण गर्ने महानगरपालिका पनि हो, राजनीतिक संस्कारलाई सुसंस्कृत राजनीतिकको एउटा आधार बनाउने स्थानीय निकाय पनि हो। ओभरअल नेपालमा कस्तो राजनीतिक प्रणाली हुनुपर्छ भनेर एउटा सन्देश दिने स्थानीय निकाय पनि हो। जसरी महिलाहरूले तपाईँको चाहिँ सुव्यवस्थित तरिकाले घर चलाउँछन्, त्यसरी महिलाहरूले सुव्यवस्थित तरिकाले स्थानीय निकाय चलाउन सक्छन्। महिलाहरू संविधानले इङ्कित गरेको 33% मात्रै हिस्सेदार होइन, महिलाहरू 100% हिस्सेदार हुन सक्छ भन्ने सन्देश दिन र अर्को कुरा महिलाहरूले सुसंस्कृत तपाईँको चाहिँ नेपालको राजनीतिलाई एउटा चाहिँ तपाईँको मार्ग प्रशस्त गर्नका निमित्त काठमाडौँ महानगरपालिका चाहिँ एउटा उपयुक्त ठाउँ स्थानीय निकाय हो भन्ने हिसाबले हामीले दुवै मेयर र उपमेयरमा एकदमै तपाईँको समाजका प्रतिष्ठित हैन अत्यन्तै पढेलेखा एकाडेमिक महिलाहरूलाई हामीले मेयर र उपमेयरको रूपमा अगाडि सारेका छौँ। हामीलाई विश्वास छ यो महिलाहरूको सशक्तिकरणको लागि, महिलाहरूको अधिकार सुनिश्चित गर्ने एउटा चाहिँ राजनीतिक तपाईँको चाहिँ दृष्टिकोण स्थापित गर्नका लागि यो तपाईँको चाहिँ नेपालको राजनीतिलाई सुसंस्कृत राजनीतिको रूपमा चाहिँ तपाईँको मार्ग निर्देशन गर्नका निमित्त पनि उपयुक्त हुन्छ र स्वाभाविक रूपमा दुवै महिला मेयर या उपमेयरमा उठ्न सक्छ नेपालको संविधान 2072ले, तर दुवै पदमा पुरुष उम्मेदवार उठाउन सक्दैन। त्यसको अर्थ एउटा पुरुष एउटा महिला हुने भन्ने हो, तर दुईटै महिला हुने भन्ने कुरा चाहिँ संविधानसँग बाजिएको कुरा होइन, संविधानसँग तपाईँको चाहिँ यसलाई सम्बन्ध जोड्ने कुरा हो। त्यसकारणले पनि यो चाहिँ यो ठिक हो भन्ने हाम्रो मूल्याङ्कन रह्यो। त्यसपछि हामीले आज घोषणा गऱ्यौँ। के विवेकशील साझा पार्टीले देशभरि नै स्थानीय निकायहरूमा उम्मेदवार खडा गर्न सक्छ त? हामी अधिकतम प्रयास गर्छौँ देशैभरि भनेर पुरै त्यो कमिटमेन्ट गर्ने भन्दा पनि हामी अधिकतम स्थानीय निकायमा हामी उम्मेदवारी दिन्छौँ। अहिले पछिल्लो समय वैकल्पिक शक्तिको विषयमा पनि निकै चर्चा भएको छ। को वैकल्पिक शक्ति एकपछि अर्को आउँछ, म वैकल्पिक भन्छ, अर्को आउँछ। अहिले पछिल्लो समय त रापरवाले म वैकल्पिक शक्ति हुँ भनेर देशभरि निकै नै प्रचार गरेको छ। विवेकशील साझा पार्टी पनि त्यसरी नै उदाएको थियो। केही समय अगाडि डाक्टर बाबुराम भट्टराईले पनि नयाँ शक्ति नामक एउटा वैकल्पिक शक्ति खोल्नुभएको थियो। आखिर वैकल्पिक शक्ति को हो र किन आवश्यक छ? अब वैकल्पिक शक्ति तपाईँले जे भन्नुभयो, तुलनात्मक रूपमा एउटा शक्तिको अलावा अर्को शक्ति भयो भने चाहिँ त्यो वैकल्पिक शक्ति हो। जस्तै तपाईँहरू सबै वैकल्पिक शक्ति हो। जस्तै तपाईँको चाहिँ नेपाली कांग्रेस
र नेकपा एमालेको बिचमा चुनाव प्रतिस्पर्धा भइरहन्थ्यो, सधैँभरि भइरहन्थ्यो भने अर्को एउटा राजनीतिक दल पनि प्रतिस्पर्धामा आयो भने थर्ड राजनीतिक दल चाहिँ वैकल्पिक शक्ति भन्न मिल्छ। तर डाक्टर बाबुराम भट्टराईले गरेको राजनीति जुन तपाईँले अहिले सङ्केत गर्नुभयो त्यस्तै राजनीति चाहिँ हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा विवेकशील साझा पार्टी जो छ यसलाई हामीले वैकल्पिक शक्ति भन्दा पनि वैकल्पिक राजनीति भन्नुपर्छ भन्ने लाग्छ। वैकल्पिक शक्ति भने चाहिँ एउटा शक्तिको अलावा अर्को शक्ति देखा पर्ने मात्रै हो, त्यसमा राजनीतिक रूपमा धेरै बहस पैरवी हुँदैन। वैकल्पिक राजनीति भने चाहिँ मुलुकको समग्र रूपान्तरणको लागि, त्यहाँ आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण, सबै रूपान्तरणमा तपाईको अग्रगामी अवस्था निर्माण गर्ने अथवा रूपान्तरणको एउटा चाहिँ प्रक्रिया जनताको तपाईको चाहिँ भावनालाई मुखरित गर्ने गरी त्यो निर्माण गर्ने एउटा राजनीतिक प्रणाली चाहिँ वैकल्पिक राजनीति हो। त्यसकारणले अहिले तपाईको वैकल्पिक शक्तिको कुरा गर्ने कुरा त हेर्नुस्, तपाईको अहिले हामी चुनावी प्रतिस्पर्धामा सबै दलसित बराबरी भयो भने वैकल्पिक शक्तिको प्रतिस्पर्धा हुने भयो। तर वैकल्पिक राजनीतिको कुरा हो त्यो चाहिँ। पछिल्लो समयमा डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी स्थापना गर्नुभयो, त्यो वैकल्पिक राजनीतिको एउटा दृष्टिकोणबाट स्थापना गर्नुभयो। त्यस्तै रविन्द्र मिश्रको नेतृत्वमा विवेकशील साझा पार्टीको स्थापना भयो, त्यो वैकल्पिक राजनीतिको तपाईको चाहिँ दृष्टिकोणबाट स्थापना भयो। त्यसकारणले वैकल्पिक राजनीति भनेर वैकल्पिक शक्ति भनेर चाहिँ फरक कुरा हो। त्यसकारणले अहिलेको समग्र राजनीतिक प्रणालीलाई व्यवस्थित गर्ने अथवा नेपालको राजनीतिक संस्कारलाई सुव्यवस्थित राजनीतिक संस्कारको रूपमा लाने हो भने वैकल्पिक राजनीतिको मार्गबाटै जानुपर्छ भन्ने दृष्टिकोण हो। डाक्टर मैले भन्न खोजेको अहिले आम जनताको प्रश्न के छ भने यदि वैकल्पिक शक्ति वैकल्पिक राजनीति नै खोज्ने हो भने सबै वैकल्पिक शक्तिहरू एकजुट भएर एकमुष्ट भएर एक डिक्का भएर यी पुराना दलहरूसँग भिड्न सक्ने कि नसक्ने भन्ने पनि प्रश्न हो। नेपालमा यो सबैभन्दा पेचिलो कुरा हो हैन। म भन्दा बाहेक अरू यो शक्तिशाली मान्छे छैन, म भन्दा ठुलो तपाईको चाहिँ राजनीतिक दर्शन दिन सक्ने क्षमता भएको मान्छे छैन भने जुन जुङ्गाको लडाइँ हुन्छ नि, त्यो जुङ्गाको लडाइँका कारणले वैकल्पिक राजनीति नेपालमा फस्टाउन सकेन। तथापि वैकल्पिक राजनीतिको बाटो मार्ग एकदमै खाली छ। त्यसकारणले त्यो समयक्रममा वैकल्पिक राजनीतिले नै नेपालको राजनीतिक स्थायित्वको तपाईको चाहिँ परिपूर्ति गर्छ। त्यसमा विवेकशील साझा पार्टी वैकल्पिक राजनीतिको अवधारणाबाट अगाडि बढिरहेछ। समय लाग्छ, राजनीति भने तपाईको लङ टर्म यात्रा हो हैन, समय लाग्छ। तर वैकल्पिक राजनीतिको तपाईको चाहिँ त्यो जुन ग्याप छ, जो खाली तपाईको चाहिँ अवस्था छ, त्यसलाई हामी परिपूर्ति गर्छौँ। केही दिन अगाडि एउटा हल्ला निकै व्याप्त भएको थियो, एकदमै चर्चा पाएको थियो। रविन्द्र मिश्र र यता राजेन्द्र लिङ्गदेलहरू मिल्दैछन् भन्ने किसिमको चर्चा निकै चुलिएको थियो, यता विवेकशील साझा पार्टी र रापरपाको कुरा। यो कहाँसम्म पुग्यो सर? यो चाहिँ मिडियाले मिलाउन खोज्यो है। राजनीतिक रूपमा मिल्न त नेताहरूको व्यवस्थापन, वैचारिक व्यवस्थापन देख्दाखेरि पनि तपाईको सम्मानजनक एकता देखिने गरी एकता हुन्छ। स्वाभाविक रूपमा के हो त भन्दाखेरि हाम्रो पार्टीका अध्यक्ष रविन्द्र मिश्रजीको घरमा जब राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय एकता महाधिवेशनबाट राजेन्द्र लिङ्गदेन विजय भइसकेपछि स्वाभाविक रूपमा उहाँहरूले आफ्नो पार्टीलाई ठुलो बनाउनका निमित्त अथवा आफ्नो पार्टीसँग सहकार्य गर्न सक्ने वैचारिक एउटा चाहिँ आधार कहाँ हुनसक्छ भन्ने खोजी गर्नका निमित्त तपाईको चाहिँ एउटा शिष्टाचारको भेटको क्रममा रविन्द्रजीको घरमा उहाँहरू जानुभयो। धवल शमशेर हैन, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर र अध्यक्ष राजेन्द्र लिङ्गदेन जानुभयो। त्यो चाहिँ एउटा फोटो सामाजिक सञ्जालमा आयो। त्यसलाई चाहिँ तपाईको चाहिँ मिडियाहरूले कमल थापा आउट, रविन्द्र मिश्र इन, यही भन्न खोज्नुभयो तपाईँले। यो धेरै व्यापक प्रचार प्रसार गरियो। तर स्वाभाविक रूपमा पार्टीको अध्यक्षको हैसियतमा तपाईको चाहिँ भिन्न पार्टीको नेताहरू आएको अवस्थामा सामान्य ढङ्गले तपाईको चाहिँ मिलेर जाउँ भन्ने चर्चा हुने कुरा, परिचर्चा हुने कुरा, यो एकदमै सामान्य कुरा हो, यो हुन्छ। तथापि हामीले एकताको मार्ग चाहिँ के हुन पर्छ भन्ने दृष्टिकोण चाहिँ पार्टीका अध्यक्षले एकता गर्नका निमित्त तीनवटा फन्डामेन्टल कुराहरूमा सहमति हुनु जरुरी छ। एउटा
नेताहरूको व्यवस्थापन, दोस्रो देखिने रूपमा सम्मानजनक एकता, तेस्रो वैचारिक तपाईको चाहिँ सहमति। यो तीनवटा कुराबाट पार्टी बीचको एकता हुन्छ। त्यसको पनि प्रमुख कुरा चाहिँ फेरि के हुन्छ सुरुको फेजमा भन्दाखेरि एकता यदि गर्ने हो भने अहिलेको सन्दर्भमा 74 सालको इलेक्सनलाई आधार मान्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी र विवेकशील साझा पार्टीको राजनीतिक हैसियत लगभग नजिक उत्तिकै हैसियत हो। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी विवेकशील साझा पार्टीमा आउन सक्ने अवस्था पनि रहेन। विवेकशील साझा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुबहु तपाईको प्रवेश गर्ने अवस्था पनि रहेन भनेपछि चुनाव चिन्हको कुरा, पार्टीको नामको कुरामा तपाईहरू अलि लचिलो भइदिनुहोस्। बाँकी तपाईको व्यवस्थापनको कुरा र वैचारिक राजनीतिको कुराको विषयमा त तपाईँ हामी धेरै नजिक छौँ, हामी मिल्न सक्छौँ। त्यो हिसाबले भएको कुरालाई सामाजिक सञ्जालले अलिक बढी अतिरञ्जित बनायो भन्ने लाग्छ। हाम्रो पार्टी विचार मिल्ने भिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्था अथवा व्यक्तिहरूसँग हामी ध्रुवीकरणको पक्षबाट पार्टीलाई ठुलो बनाउने पक्षमा हामी एकदमै खुला छौँ। तर जहाँसम्म राप्रपाको एकताको कुरा अहिले तत्कालको लागि चाहिँ स्थानीय निकायको निर्वाचन आइसक्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि स्थानीय निकायको चुनावमा होमिएको छ, हामी पनि स्थानीय निकायको चुनावमा होमिसकेको कारणले गर्दा अहिलेकै तत्कालै एकता हुने सम्भावना त देखिन्न। तर विचार मिल्नेहरूसित एकता हुने कुरा त अब त्यो जति हल्ला गरे पनि आखिर यो 111वटा दल त नेपालमा आवश्यक छैन नि त, होइन? आजका दिनमा निर्वाचन आयोगमा 111वटा राजनीतिक दलहरू दर्ता छन्। 79वटा राजनीतिक दलले त स्थानीय चुनावमै भाग लिने भनेर तपाईँको निर्वाचन आयोगमा दर्ता गरेका छन्। त्यसकारणले यति धेरै दल चाहिँदैन। विचार मिल्नेहरूको बिचमा चाहिँ एकता गर्दै तपाईँको थोरै दलको बिचमा प्रतिस्पर्धा गराएर मुलुक बनाउने कुरा त प्रमुख हो। फेरि त्यो दिशाबाट जाने कुरामा चाहिँ विवेकशील साझा पार्टी एकदमै खुला छ। विचार मिल्ने दल, संस्था, व्यक्तिसँग ध्रुवीकरण गर्दै अगाडि बढ्ने कुरामा हामी खुला छौँ। आजै पनि तपाईँको चाहिँ टोखा नगरपालिकाका सयौं नेता कार्यकर्ताहरू पार्टीमा आएर ध्रुवीकृत भएर भर्खरै जानुभयो। तपाईँ अलिकति ढिला हुनुभयो। त्यसैले ध्रुवीकरण गर्ने प्रक्रियामा त हामी खुला छौँ। अहिले नै चाहिँ तपाईँको राप्रपासँगको एकता चाहिँ अब मैले एउटा पार्टीको जिम्मेवार नेता भएको हिसाबले भन्नुपर्दाखेरि अहिले टरेको जस्तो लाग्छ, तर यो ढोका बन्द भएको होइन। जुन रूपमा अहिले देश दौडानमा हिँडिरहेको छ राप्रपाका नेताहरू, उहाँले बारम्बार धेरै भन्छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा उठाउनुहुन्छ। अहिले हामी नै वैकल्पिक राजनीति हौँ, अब हामीलाई विश्वास गर्नुहोस् भनेर। अहिलेको परिस्थिति हेर्दाखेरि, अहिलेको माहौल हेर्दाखेरि राप्रपा के वैकल्पिक शक्ति हुन सक्छ त? वैकल्पिक शक्तिको रूपमा उहाँहरूले दाबी गर्नुभएको छ। म राप्रपालाई शुभकामना दिन चाहन्छु। वैकल्पिक शक्तिको रूपमा स्थापित हुनुहोस्, मैले यति मात्र भन्न चाहन्छु। हजुर, पछिल्लो समय फेरि गठबन्धनको कुरा पनि छ काप्रे सर। अहिले ठुल्ठुला पार्टीहरू, 3टा पार्टीहरू एक भइरहेका छन्। यता एमालेलाई फेरि अलग बनाएका छन्, फेरि त त्यसैमा तपाईँहरू पनि चुनावमा जाँदै हुनुहुन्छ। यो गठबन्धनले देशलाई दीर्घकालीन रूपमा कस्तो किसिमको असर पार्ला? साहिलजी, तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो चुनाव, आवधिक चुनाव नेपालको संविधान अनुसार 5 वर्षमा हुन्छ। आवधिक चुनावमा स्वाभाविक रूपले केही नागरिकहरूले स्वतन्त्र उम्मेदवार दिन्छन् भने अधिकतम राजनीतिक दलहरूको प्रतिस्पर्धाबाट आम मतदाताहरूले आफ्नो सेवा गर्ने सेवक छान्ने कुरा प्रत्येक निर्वाचनमा गर्छन्। त्यो आफूले आफ्नो मतदानबाट निर्वाचित भएका जनप्रतिनिधिहरू आफ्नो दलको वैचारिक हैसियतमा प्राप्त गरेको विजय उम्मेदवारहरूको तपाईँको अङ्कगणितको आधारमा सरकारमा मिलेमतो गर्ने, तपाईँको चाहिँ नागरिकहरूलाई सर्भिस डेलिभरी गर्ने विषयलाई लिएर जनतालाई सेवा गर्ने ठाउँमा एउटा तालमेल हुन सक्थ्यो। त्यो प्र्याक्टिस भइरहेको अवस्था हो। तर अहिले त के भयो भन्दाखेरि भने सत्ता साझेदार विशेष गरी 5वटा राजनीतिक दल, नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा गरी 5वटा राजनीतिक दलहरूले चुनाव अगावै प्रतिशोधपूर्ण भावना बोकेर राज्यको ढुकुटीमा हामीले नै हालिमुहाली गर्नुपर्छ भनेर जुन चुनावी तालमेल गर्दैछन्, यो नेपालको राजनीतिको कलङ्क हुन सक्छ। त्यसकारणले यसले नेपाललाई तपाईँको अझै बढी अस्थिर
अझै बढी भ्रष्ट, अझै बढी अनियमितता र तपाईँको चाहिँ नि एउटा चाहिँ असहज दलदलमा नेपालको राजनीति गिजोलिनेवाला छ। त्यसकारणले यो बाँडेर खाने चरित्र जुन चुनाव अगाडि गरिन खोज्दैछ, हामी बाँडेर जाउँ अरूलाई सबैलाई सिद्ध्याइदिउँ भनेर जुन भन्न खोजिरहेको छ, यसले नेपालको राजनीति अझ बढी अस्थिर, अझ बढी भयावह हुने सम्भावना छ। मैले त्यो सम्भावना देखिरहेको छु। यो जे हुन लागिरहेछ यो चाहिँ तपाईँको दलाल अपराधीहरूले गर्न खोजेको एउटा चरित्र हो। यसलाई परास्त गर्नुपर्छ। अहिले जुन रूपमा अर्को कुरा, त्यो त गठबन्धन त सत्ताको गठबन्धन भयो। फेरि यता बाहिरतिर पनि स्वतन्त्र उम्मेदवारको नाममा अभियन्ताहरू पनि लागिरहेका छन्। ठाउँ ठाउँमा स्वतन्त्र उम्मेदवार धेरैजनाले घोषणा गर्नुभएको छ। ती स्वतन्त्र उम्मेदवार अर्थात् ती स्वतन्त्र व्यक्तिहरू, ती अभियन्ताहरूलाई तपाईँले आफ्नो पार्टीमा ठाउँ दिन सक्ने कि नसक्ने सक्नुहुन्छ भने किन तिनीहरूसँग सहकार्य गर्नु भएन? के छ कार्य सर यसमा? हामीले त्यो छलफललाई निरन्तर अगाडि बढाइरहेछौँ होइन। अहिले विभिन्न अभियन्ता अथवा केही राजनीतिक साना राजनीतिक दलहरूले स्वतन्त्र उम्मेदवार उठाउने एउटा अभियानै चलाइरहनु भएको छ। उहाँहरूप्रति मेरो खासै टिप्पणी छैन। तथापि हाम्रो पार्टीको दृष्टिकोण के हो भने गैर राजनीतिक मान्छे स्थानीय निकायको चुनावमा उम्मेदवारी बनाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। दृष्टिकोणका हिसाबले भन्नुहुन्छ भने त्यो दृष्टिकोण मिल्छ, तर पार्टीभित्रैबाट तपाईँको चाहिँ अहिले जुन सिस्टम छ, नेपालको संविधानको सिस्टम त मान्नु पर्यो। यो सिस्टममा हामी प्रवेश गरेका छौँ। निर्वाचन आयोगमा दल दर्ता गर्ने आफ्नै दल, अनि स्वतन्त्र उम्मेदवार उठाउँदै हिँड्ने भने त्यो दलको हैसियत के? त्यो त हैसियत सिद्धिया दलको कुरा हो। त्यो स्वभाव चाहिँ जसमा अभियन्ताहरूले स्वतन्त्र उम्मेदवार उठाउने जुन एउटा चाहिँ एउटा अभियानै चलाइरहेको मैले देखेको छु। र त्यो चाहिँ के हुनसक्छ भने दलका नेता कार्यकर्ताहरूलाई स्थानीय निकायको चुनावमा उम्मेदवारी दिँदाखेरि दलको नेताहरू रिजाउनु पर्ने र चुनाव जितिसकेपछि पनि दलकै नेताहरूलाई पक्षपोषण गर्नुपर्ने, उसकै कुरा मात्रै मान्नुपर्ने आम जनताको जनप्रतिनिधि नभएको कारणले अब चाहिँ एउटा साझा मान्छे चाहिँ उम्मेदवार बनाएर लानुपर्छ भने जुन एउटा कन्सेप्ट उहाँहरूले डेभलप गरिरहनु भएको छ, यो चाहिँ सकारात्मक कुरा हो। एकातिर भने हाम्रो पार्टीको गाइडलाइनको मुख्य मार्गमा त्यो एउटा अभियान चलिरहेछ। त्यो हिसाबले हामीले स्वतन्त्र उम्मेदवारहरूलाई के भनिरहेछौँ भने हाम्रो पार्टीको दृष्टिकोण पनि गैर दलीय व्यक्तिलाई स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ स्थानीय निकायमा उठाउनुपर्छ भन्ने संवैधानिक व्यवस्था निर्माण गरौँ भन्ने दृष्टिकोण हो। त्यसकारणले हाम्रो पार्टीको लाइन त्यो भए पनि अहिलेको नेपालको संविधानले निर्वाचन आयोगमा दर्ता भएका दलहरूले चाहिँ दलीय रूपमै फेरि उम्मेदवार उठाउनुपर्छ। त्यसकारणले दृष्टिकोण मिलेको छ। भोलि जाने त्यही हो। तपाईँहरू हाम्रो पार्टीबाट उम्मेदवार हुनुहोस्। हुनका निम्ति तपाईँ योग्य हुनुहुन्छ भने तपाईँसित आउनुहोस्, बसौँ, छलफल गरौँ, सल्लाह गरौँ, निर्वाचनमा जाने हो। अहिलेको अवस्थामा तपाईँको वैकल्पिक राजनीतिको एउटा मार्ग प्रशस्त गरेर जाने दृष्टिकोणमा अगाडि बढौँ भनेर हामीले छलफल गरिरहेका छौँ। यसलाई धेरै अन्यथापूर्ण ढङ्गले लिने भन्दा पनि राजनीतिक दलले राजनीतिक धर्म निर्वाह गर्नुपर्छ। नागरिकले म नेपाली नागरिक हुँ भन्ने धर्म निर्वाह गर्नुपर्छ। तथापि अहिलेको आम मतदाताले तपाईँको लोकप्रिय मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने तपाईँको स्थानीय निकायमा जो उम्मेदवार हुनुहुन्छ तपाईँले हाम्रालाई भन्दा राम्रालाई छानी भोट हाल्नुहोस्। म त भन्छु विवेकशील साझा पार्टीको नेताको हैसियतमा तपाईँहरूले वैकल्पिक राजनीतिको मार्ग प्रशस्त नभएसम्म नेपालको अग्रगामी रूपान्तरण सम्भव छैन। नेपालको आम तमाम नागरिकहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने, तपाईको चाहिँ नवजवान युवाहरूलाई यही मुलुकमा तपाईको चाहिँ रोजगारी सिर्जना गर्ने, तपाईको चाहिँ स्वाभाविक रूपमा अहिले तपाईको चाहिँ हरेक निकायमा तपाईको दलीय ट्रेड युनियनहरू छन्, त्यो दलीय ट्रेड युनियनहरू पूर्ण रूपमा खारेज गर्ने, व्यावसायिक ट्रेड युनियनलाई प्रवर्धन गर्ने र तपाईको चाहिँ यही मुलुकमा भएको साधन स्रोतलाई अधिकतम सदुपयोग गरेर यो मुलुकको समृद्धिको जग तयार गर्ने जुन हाम्रो दृष्टिकोण हो, त्यो दृष्टिकोणमा लाग्नका निमित्त विवेकशील साझा पार्टीको उम्मेदवार भएर मुलुकलाई कन्ट्रिब्युसन गर्ने कुरामा स्वतन्त्र उम्मेदवार हुनैपर्छ भन्ने छैन। तथापि स्वतन्त्र उम्मेदवार उठ्नको लागि नागरिक स्तरबाट भएको पहलको म सम्मान गर्न चाहन्छु। अब करिब हामी अन्तिममा छु सर। अन्तिममा देशभरि मूल्याङ्कन गर्दाखेरि माहौल हेर्दाखेरि योचोटि विवेकशील साझा पार्टीले कति स्थानीय निकायमा जित्छ र के छ अवस्था, अलिकति यो विषयमा पनि? मैले अघि नै तपाईँलाई भने नेपालमा जति स्थानीय निकायहरू छन् हैन, हामी अधिकतम स्थानीय निकायको इलेक्सनमा हाम्रा उम्मेदवारहरू मनोनयन गर्छौँ, उठाउँछौँ र
जित्ने हार्ने जनताको हातमा छ। हामीले प्रष्ट रूपमा जनतालाई के भनिरहेका छौँ भने नेपालको राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री तपाईको राष्ट्रलाई तपाईको महत्त्वपूर्ण योगदान पुर्याएको स्वच्छ छवि भएको स्वतन्त्र व्यक्ति राष्ट्र प्रमुख हुने व्यवस्थामा नगइकन राजनीतिक स्थायित्व हुँदैन र तपाईको चाहिँ लोक कल्याणकारी तपाईको लोकतन्त्रको अभ्यास नगरिकन नेपालको गिजोलिएको राजनीतिलाई ठिक ट्र्याकमा ल्याउन सकिँदैन र यो मुलुकमा दक्षता विज्ञता क्षमताको आधारमा संवैधानिक निकायमा तपाईको चाहिँ संवैधानिक निकायका प्रमुखहरू नियुक्ति गर्ने प्रचलनको व्यवस्था नगरेसम्म तपाईको चाहिँ कर्मचारीहरू एउटा राष्ट्रप्रति वफादार हुँदैनन्। तपाईको चाहिँ विभिन्न निकायहरूमा भएका तपाईको चाहिँ सङ्घ संस्थादेखि लिएर हरेक निकायमा भएका दलीय तपाईको ट्रेड युनियनहरू खारेज नगरिकन तपाईको चाहिँ कुनै पनि निकायले इभन तपाईको चाहिँ प्राइभेट हस्पिटलले किन नहोस् प्राइभेट तपाईको होटलले किन नहोस् प्रगति गर्न सक्दैन र तपाईको चाहिँ हाम्रै देशमा भएको साधन स्रोतहरूलाई अधिकतम उपयोग गर्ने तपाईको चाहिँ जनताको पक्षमा तपाईको फ्लेक्सिबल कानुन नबनाइकन हामीले तपाईको हाम्रो साधन र स्रोत प्रयोग गर्न सक्दैनौँ। यो मार्गमा लाग्नका निमित्त पनि स्थानीय निकायको चुनावमा हाम्रा उम्मेदवारहरूलाई आम मतदाताहरूले मतदान गर्नुस्। यसबाट हामी मुलुकका निमित्त गर्न सकिने आधारभूत आवश्यकता एक कार्यकालमा पुरा गर्न सक्छौँ। जहाँसम्म तपाईको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ हामीले आकलन गरेको स्थानीय निकायको चुनावमा हामीले अधिकतम उम्मेदवार उठाउँछौँ। अधिकतम उम्मेदवारहरूलाई तपाईको चाहिँ नागरिक स्तरमा चाहिँ यो बहस पैरवी गर्न सक्यौँ भने हामी धेरैभन्दा धेरै ठाउँमा स्थानीय निकाय चुनाव जित्न सक्छौँ। यो स्थानीय निकायको चुनावको बलमा हामी प्रतिनिधि सभा प्रदेश सभाको चुनाव मार्फत हामी शानदार तपाईको राष्ट्रिय पार्टीको रूपमा हामी स्थापित हुन्छौँ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद काफ्रे सर। धन्यवाद। तपाईको लोकप्रिय मिडिया न्यू अनलाइन मिडिया मार्फत नेपालको समसामयिक राजनीति र विवेकशील साझा पार्टीको तपाईको चाहिँ अहिलेको वर्तमान अवस्था चुनावी गतिविधिका विषयमा जुन आफ्नो भनाइ राख्ने अवसर प्रदान गर्नुभयो तपाईको मिडिया र तपाईँ मेरो एकदम प्रिय भाइ साहिल केसीप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।